नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। आज भने मैले हजुरहरूको लागि एउटा निकै नै रोचक अफ्रिकन लोककथा लिएर आएकी छु, जसको शीर्षक रहेको छ राजा र जुजु रूप। आउनुहोस् कथा सुनौ है त। अफ्रिका महाद्वीपको हायाम भन्ने सहरमा उदो उबक उदम नाम गरेको एक प्रसिद्ध राजा थियो। त्यो राजा दिनदिनै आफ्नो रानीलाई साथमा लिएर आफ्नो दरबारनिरको एउटा कुवामा गई नुहाउने गर्थ्यो, किनभने हायाम सहरबाट नजिकै कुनै पनि नदी पर्दैन थियो। नदीहरू त्यस सहरबाट टाढा टाढा पर्थे। राजाको खुबै मनपर्ने गरेकी एउटी छोरी थिए। त्यसलाई खाना पिउन दिने काम सबै राजा आफैले गर्थ्यो। त्यसै बखत राजालाई आफ्नो देश छोडी परदेश जानुपर्ने आवश्यक काम पर्यो। त्यस कारण राजा परदेशतिर हिँड्यो। काम विशेषले गर्दा 20 वर्षसम्म परदेशमा बसेर राजा आफ्नो देश फर्केर आयो। परदेशमा 20 वर्षसम्म बस्दा राजाले आफ्नो दरबारनिर रहेको कुवामा नुहाउन पाएन। त्यसै कारण आफ्नो देशमा फर्केर आएपछि सबैभन्दा पहिले झैँ कुवामा गएर नुहाउन भनी राजा गयो। तर त्यसबेला त्यस कुवा नजिकै पहिलेदेखि उम्रिराखेको आइडाम जुजु नामको रुख ज्यादै अग्लो भई त्यसको हाँगा बिगाले सबै कुवा ढाकेको थियो। त्यसै कारणले गर्दा राजाले कुवामा नुहाउन सकेन। त्यसैले राजाले आफ्नो मानिसहरूलाई डाकेर त्यस रुखलाई काट्ने आदेश दियो। त्यसपछि राजाको आज्ञा अनुसार 50 जना मानिसहरूले त्यस रुखलाई काट्न थाले। तर आश्चर्यको घटना के भयो भने तिनीहरूले दिनभरि लगाएर काट्दा पनि रुखको एउटा चौटा समेत उडाउन सकेनन्। तिनीहरू जति जति रुख पञ्चरो आदि हतियारले हानेर घाउ पार्दै जान्थे, त्यति त्यति त्यस रुखमा लागेका घाउहरू पुरिँदै जान्थे। त्यसो हुनाले रुख काट्ने मानिसहरूको केही सिप लागेन। त्यसपछि साँझ परेको हुनाले उनीहरू सबैजना घर फर्केर गए। भोलिपल्ट तिनीहरूले राजदरबारमा गएर भएभरको सारा कुरा राजालाई सुनाए। तिनीहरूले सुनाएका अचम्मको कुरा सुनि राजा रिसले आगो भयो अनि आफै एउटा बञ्चरो लिई त्यस जुजु रुखलाई काट्न भनी गयो। राजा आफै काट्न आएको देखेर त्यस रुखले राजाको आँखामा एउटा काठको छेस्को पारिदियो, जसको कारणले गर्दा राजाको आँखा साह्रै दुख्यो। आँखा दुखेको कष्टले गर्दा राजा दरबार फर्कन पर्यो। दरबारमा आइपुगेपछि उनको आँखा झन्झन दुख्न थाल्यो। आँखा दुखेको कारणले गर्दा राजा 3 दिन 3 रातसम्म उठबस खानपिन तथा सुत्नसम्म सकेन। यसरी आँखा दुखेको कारणले गर्दा राजाले आफ्नो राज्यभरि झाली पिटाई आँखाको औषधि गराउन सारा झारफुकेहरूलाई डाक्यो। त्यसपछि राजाको दरबारमा झारफुकेहरू जम्मा भए। त्यसपछि तिनीहरूले राजाको दुखेको आँखा हेर्दै एउटै मुखले भने झैँ एउटै कुरा बिन्ती चढाएर भने, महाराज, सरकारको नजर दुखेको कारण दरबारनिर रहेको कुवा नजिकै उम्रेको रुख काट्न खोजिएकोले हो। उक्त रुख साह्रै रिसाएको छ, त्यस कारण त्यस रुखलाई शान्त पार्न 7 टोको झिङ्गा, एउटा सेतो कुखुरो, एउटा सेतो बोका र एउटा सेतो टुक्रा कपडा राखी त्यस रुखलाई मनसाउनु पर्छ। यति काम गरेमा सरकारको नजर दुख्न निको हुन्छ। तिनीहरूको कुरा सुनिसकेपछि राजाले पनि हुन्छ भनी काम गरिदियो। त्यसपछि झारफुकेहरूले राजाको आँखामा औषधि पनि लगाइदिए। तर तिनीहरूले लगाएको औषधिले राजाको आँखा निको हुनुको साटो छनछन चर्केर दुख्न थाल्यो। अब तिनीहरूबाट पनि आफ्नो आँखाको दुखाइ निको नहुने सम्भावना देखि राजाले एक ठुल्ठुलै वैद्यहरूलाई बोलाउन पठायो। राजाको बोलावट आएकोले त्यस सहरमा रहेका सारा वैद्यहरू राजदरबारमा हाजिरी भए। तर तिनीहरूले पनि राजाको आँखाको दुखाइ जाँचे र भने, महाराज, सरकारको आँखाको दुखाइको कारण निको पार्ने शक्ति हामीसँग छैन। यो काम गर्ने शक्ति केवल प्रेत रूपमा रहेको मानिससँग मात्र छ। त्यही कारणले गर्दा त्यसैलाई बोलाउन पठाउनु होला। तिनीहरूको यस्तो कुरा सुनिसकेपछि राजाले प्रेत लोकमा रहेका मानिसलाई बोलाउन पठायो। प्रेत लोकमा रहेका मानिसहरू पनि तुरुन्त दरबारमा हाजिरी भए।
अनि त्यस प्रेतलोक निवासी मानिसले राजाको आँखाको दुखाइ हेर्दै बिन्ती चढायो। महाराज, मैले हजुरको नजर दुखेको निको पारिदिन सकेमा मलाई के दिनुहुन्छ? त्यस व्यक्तिको यस्तो कुरा सुनिसकेपछि राजाले प्रशस्त पैसा, आधा राज्य र आधी प्रजा दिन्छु भनेर प्रतिज्ञा गर्यो। तर त्यस प्रेतलोक निवासी मानिसको चित्त बुझेन। त्यसपछि उसले राजाकी मन परेकी छोरीसँग विवाह गर्न पाऊ अनि मात्र म उपचार गरिदिन्छु भनेर भन्यो। उसको यस्तो कुरा सुनिसकेपछि राजाको मनमा छुरी खसेचै भयो, किनभने त्यस राजालाई आफ्नो छोरी प्राणभन्दा प्यारी थिए। त्यसो हुनाले राजाले आँखा दुखेको कष्टले गर्दा प्राणै जाने भए पनि आफ्नो छोरीलाई त्यस मानिससँग विवाह नगरिदिने विचार गरे। भइहाल्यो भनेर औषधि नगराइकन फर्काइदियो। तर दुर्भाग्यवश त्यसै रात राजाको आँखा पहिलेको भन्दा पनि छनछन चड्को गरी दुख्न थाल्यो। राजाले केही गर्दा पनि आँखा दुखेको कष्ट खप्न सकेन। राजाको यस्तो अवस्था देखेर मन्त्रीवर्गले राजालाई यसरी आँखा दुखाएर बसाउनु भन्दा सरकारकी छोरी राजकुमारीलाई ती मानिसको हातमा दिएर आँखा निको तुलाए पेस हुन्छ। सरकारको शरीर भएमा छोरीहरू त अरूहरू पनि भइहाल्छ नि, त्यसै कारण त्यो मान्छेलाई फेरि बोलाउन पठाउनु पर्यो भनेर बिन्ती चढाए। आफ्नो आँखा यसरी दुखेको र आफ्नो मन्त्रीवर्गले पनि यस्तो कुरा भनिरहेको हुनाले राजाले फेरि त्यस व्यक्तिलाई बोलाउन पठायो अनि आफ्नो आँखा दुखेको निका तुलाइदिन सकेमा आफ्नो छोरी दिने कबुल गराए औषधि गर्न लगायो। प्रेतलोक निवासी मानिसले राजाको कुरा सुनि छट्टपट एक ठाउँमा गई रुखका झारपातहरू जम्मा गरेर ल्यायो र ती झारपातहरूलाई खलमा राखेर बडो मेहनतका साथ पिसी त्यसमा एक थोपा राजाको आँसु हालिदियो अनि त्यस रसको थोपा राजाको आँखामा हाल्दै भन्यो, महाराज, अब भोलि सरकार स्नान गर्नुहुँदा सरकारको आँखामा जुन वस्तु परे सरकारको आँखा दुखेको हो त्यो वस्तु निस्कनेछ र आँखा दुख्न निको हुनेछ। यति कुरा भने ती मानिस राजाको छोरीलाई लिएर आफ्नो देश फर्केर गयो। एक दिन मात्र भए पनि आफ्नो दरबारमा बस्न राजाले कति आग्रह गर्दा पनि त्यो प्रेतलोक निवासी मानिसले बस्न मानेन र आफ्नै देश फर्केर गयो। त्यसपछि राजालाई भोलि कहिले होला र आफ्नो आँखा दुखेको निको होला भनेर हतार हुन थाल्यो। यसै प्रकारले हतार मान्दै साह्रै मुस्किलले राजाको रात कट्यो र भोलिपल्ट झिसमिसे उज्यालो हुन साथ राजाले नुहायो। यसरी नुहाउँदा राजाको आँखामा बिजेको काठको टुक्रा पनि तल झर्यो। यसरी त्यो काठ छर्न साथ राजाको आँखाको पीडा कम्ती भएर गयो। आँखा दुखेको निको भइसकेपछि आफ्नो आँखाका लागि आफ्नो प्राणभन्दा प्यारी छोरीलाई प्रेतलोक निवासी मानिसको हातमा दिएर पठाएको शोकमा राजाले 3 दिनसम्म आफ्नो राज्यमा शोक मनाउनु भन्ने आदेश दियो। उता प्रेतलोकमा भने राजाकी छोरी लग्ने मान्छेले मिठा मिठा पौष्टिक खानेकुरा दिएर उनलाई एउटा छुट्टै घरमा राख्यो। यस्तो खानेकुराहरू खाएको कारणले गर्दा राजाकी छोरी खुबै मोटाई। त्यो राजकुमारीलाई राखी छाडेको घरमा एउटा नरकाल थियो। नरकालले राजकुमारीलाई भन्यो, ए मैया, तिमीलाई यसरी घर धनीले मिठा मिठा खानेकुरा दिइराखेकोले तिमी साह्रै मोटाइसकेका छौ। तिमीलाई यसरी मोटो बनाउनुको कारण तिमीलाई मार्न हो। त्यस कारण तिमीले मोटाउने खानेकुराहरू खान भएन, अन्यथा तिम्रो ज्यान छिट्टै जानेछ। नरकालको यस्तो कुरा सुनिसकेपछि राजकुमारीले त्यो दिनदेखि जम्मै खानेकुराहरू त्यसै नरकाललाई खान दिए अनि आफू भने खालि चुनको धुलो मात्रै खाएर बसी। यस्तो कार्यले गर्दा राजकुमारी दिनदिनै दुब्लाउँदै गई। यसै प्रकारले 3 वर्ष जति बितेपछि एक दिन प्रेतलोक निवासी मानिसले आफ्ना आफन्तहरूलाई बोलाएर भोज खुवाउने विचार गर्यो। उसले त्यस भोजका लागि त्यसै राजकुमारीलाई मार्ने बन्दोबस्त पनि मिलायो। एक दिन दुई दिन गर्दै दिन बिताइरहेकी राजकुमारीलाई मार्ने अघिल्लो दिन बिहान सधैँ चाहिँ राजकुमारीले आफूलाई खुवाउन ल्याएका खानेकुराहरू नरकाललाई खुवाउन लैजाँदा उनले राजकुमारीलाई प्रेतलोक निवासी मानिसले आयोजना गरेका सबै कुराहरू बताइदिए।
अनि राजकुमारीलाई आफ्नो ज्यान बचाउन घरतर्फ भागेर जाऊ भन्ने सल्लाह दिँदै घरतर्फ जाँदा कुनै दुबाटो भेटिएमा त्यस दुबाटोलाई एउटै बाटो तुलाउने औषधि बुटी दिँदै भने, हे मैया, तपाईँ घरतर्फ भागेर जानुहुँदा जङ्गलै जङ्गलको बाटो आउनेछ अनि आखिरमा प्रेतलोकबाट बाहिर जाने बाटो आइपुग्छ। त्यो प्रेतलोक बाहिरको मूल बाटो हो। त्यो बाटो नछोडी जाँदै गर्दा केही मानिसहरूले तपाईँको नाम काढी बोलाउनेछ। तर तपाईँ आफ्नो घर नपुगेसम्म पछाडि फर्केर हेर्ने तथा बोल्ने नगर्नुहोला। यस्तो सल्लाह पाउना साथ राजकुमारी तुरुन्त त्यहाँबाट आफ्नो घरको बाटो हिँडी। 3 घन्टासम्म भागेर जाँदा जाँदा राजकुमारी एउटा दोबाटोमा आइपुगी। त्यहाँ उनले नरकालको सल्लाह अनुसार त्यसैले दिएको औषधिको थोपा बाटोमा खसाली। तुरुन्त त्यो दोबाटो एउटै बाटोमा परिणत भयो। त्यसपछि ऊ त्यहाँबाट फेरि अगाडि बढी। यसरी जाँदा जाँदा फेरि एउटा मूल बाटो भेट्टाए। त्यहाँ उसलाई कसैले नाम काढेर बोलायो। तर राजकुमारी आफ्नो घर नपुञ्जेलसम्म पछाडि फर्किन। यसरी जाँदा जाँदा बल्ल बल्ल उनी आफ्नो देशमा पुगी। यतातिर त्यस प्रेतलोक निवासी मानिसले जङ्गलमा भोजको सारा सामग्री जुटाई घर फर्केर आएर हेर्छ त राजकुमारी घरमा थिएन। अनि त्यसै घरमा रहेको नरकालसँग राजकुमारी कहाँ गई भनेर सोध्यो। नरकालले पनि राजकुमारी घरको पछिल्लोतिर ढोकाबाट बाहिर गएको मात्र देखेको कुरा भन्यो, तर त्यहाँबाट कता गइन् थाहा भएन भनेर भन्यो। नरकालको यस्तो कुरा सुनिसकेपछि प्रेतलोक निवासीले राजकुमारी पक्कै पनि आफ्नो घर गइन् भन्ने विचार गर्यो। अनि राजकुमारीको नाम उच्चारण गर्दै त्यो प्रेतलोकको मानिस राजकुमारीको देशमा पुग्यो। यसरी प्रेतलोक निवासी मानिसको आवाज सुन्न साथ राजकुमारी पहिले भन्दा पनि छिटो छिटो गरी दगुडी अनि आफ्नो घर पुगेर बाबुलाई त्यस प्रेतलोक निवासी मानिसलाई खानेकुरा खुवाएर अल्मलाएर सहरभित्र आउन नसक्ने तुलाउन दरबारबाट टाढा टाढासम्म एउटा गाई, सुँगुर, भैँसी, बोका, कुकुर, कुखुरा र 7 फुल ल्याई प्रत्येकलाई 7 पारी बलि दिइराख्नु हुन भनेर बिन्ती चढाए। त्यसपछि राजाले पनि आफ्नो छोरीले भने बमोजिम तुरुन्त गरिदियो। साँच्ची नै त्यो प्रेतलोक निवासी मानिस दौडदै आउँदा बाटोमा राखिएको खानेकुराहरू देखेर त्यही अल्मलिरह्यो अनि आफ्नो पेटमा अटाएसम्म खानेकुरा खाएर अगाइसकेपछि बाँकी रहेका सबै खानेकुराहरू पोको पारी फेरि आफ्नो घरतिर फर्कियो अनि त्यस राजकुमारीलाई लिन वा दुःख दिन फेरि आएन। त्यसपछि राजाले मरेर प्रेत भइसकेका मानिसहरू प्रेतलोकबाट मृत्युलोकमा कुनै पनि बिरामीको उपचार गर्न आउनु पाउने छैन भनी घोषणा गरी त्यसैभरि झ्याली बिटाइदिए। कस्तो लाग्यो त हजुरलाई आजको कथा? प्लिज कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि अर्को कथाको साथ आउने बाचाका साथ म सबै बिदा चाहन्छु। नमस्ते।